नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका विभिन्न विकास निर्माण लगायत महानगरपालिकासँग सम्बन्धित अन्य विषय पनि यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रममा भने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर साक्यको नेतृत्वमा पोखरा महानगरपालिका भ्रमणमा पुगेको टोलीले त्यहाँका प्रमुखसँग गरेको छलफल र साक्षात्कार कार्यक्रमसँग सम्बन्धित रिपोर्ट प्रस्तुत गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले काठमाडौँको सांस्कृतिक र पोखरा महानगरपालिकाको प्राकृतिक सम्पदालाई जोडेर पर्यटन प्रवर्धनका काम गर्न सके पर्यटन व्यवसायबाट मुलुकको आर्थिक समृद्धिमा ठूलो टेवा पुग्ने धारणा राख्नु भएको छ। काठमाडौँ महानगरपालिका र रामग्राम नगरपालिका बीच अन्तरस्थानीय तह भगिनी सम्बन्ध स्थापना भएपछि पोखरा महानगरपालिकाको अध्ययन भ्रमण गर्ने क्रममा उहाँले यस्तो धारणा राख्नु भएको हो। काठमाडौँमा आउने पर्यटकलाई कमसेकम हाम्रो सहकार्यबाट पोखरा एक दुई दिन बसोस् भन्ने हामीले उहाँहरूलाई प्रवर्धन गर्न सक्छौँ। पोखरा घुम्न आएका पर्यटकलाई कमसेकम काठमाडौँ एकचोटि हेर्नुपर्ने हो, विशेषता फरक छ। त्यहाँ मानव सृजित, यहाँ प्रकृति सृजित, एकचोटि हेर्नै पर्छ भने प्रकृतिलाई त्यहाँका पर्यटकहरूलाई यताबाट उठा उठाबाट यता पठाउन सक्यो भने, पर्यटकको बसाइ लम्ब्याउन सक्यो भने, पर्यटकको मन जित्न सक्यो भने हामीले त्यसलाई संरक्षणमा प्रबन्धमा पनि कति ध्यान दिन सकिने। र अर्को कुरा चाहिँ नि हाम्रो मूल आश्रोत रहेको पर्यटन व्यवसाय पनि धेरै बोल्यो भएर जाने भोलिका दिनमा महानगर महानगरबीच र यहाँका पर्यटन व्यवसायहरूलाई संलग्न गराएर उहाँहरूको बिजनेसलाई बढाउन सक्यो भने हामी पनि सफल हुन्छ। त्यसमा राज्यको तर्फबाट, स्थानीय तहको तर्फबाट केही लगानी गरेर उहाँहरूको बिजनेसलाई बढाउन सक्यो भने हाम्रो पनि भोलिका दिनमा जग्गामा हामी सफल हुनेछौँ। त्यसतर्फ भोलिका दिनमा हामी सहकार्य गर्छौँ, समन्वय गराउन सक्छौँ भन्ने मलाई लाग्छ। पोखरा महानगरपालिकाले आयोजना गरेको परिचयात्मक एवं अनुभव आदान प्रदान कार्यक्रममा प्रमुख साक्यले कोभिडका कारण नेपालको पर्यटन व्यवसाय अहिले अस्तव्यस्त भएकाले आन्तरिक पर्यटकहरूलाई प्रवर्धन गरी दुई नगरबीचको साझेदारी आवश्यक रहेको बताउनुभयो। काठमाडौँको तुलनामा पोखरा भौगोलिक रूपमा ठूलो भए पनि पोखराको भन्दा काठमाडौँको जनसङ्ख्या अत्याधिक रहेकाले केही समानता र असमानताका बीच दुई नगरपालिकाले साझेदारी गर्न आवश्यक रहेको उहाँको भनाइ थियो। नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको पर्यटनको माध्यमबाट मुलुकको अर्थतन्त्रलाई समृद्ध बनाउन सकिने प्रमुख साक्यले बताउनु भएको छ। काठमाडौँ पर्यटकीय नगर यस कारणले हो, त्यहाँ मानव निर्मित, मानवले सृजना गरेका सम्पदाहरू छन्, त्यहाँको संस्कृति छन्, त्यहाँको कलाकृति छन्। तर पोखरा चाहिँ ठ्याक्क फरक, प्रकृतिले दिएको, मानव निर्मित भन्दा पनि प्रकृतिले दिएको यो सहर हो। काठमाडौँ आउँदाखेरि त्यहाँको मठ मन्दिर, पाती पौवा र त्यहाँको संस्कृति हेर्न रुचाउँछन्। त्यो हेर्नको लागि देश विदेशबाट धेरै व्यक्ति आउँछन्। तर त्यहाँ आएका व्यक्तिहरू एकचोटि पोखरा नगइकन उहाँ चित्त बुझाउँदैन। त्यो हामीले निर्माण गरेका मात्र होइन, प्रकृतिले दिएका त्यो योगदानहरू, यहाँको तालहरू, यहाँको पोखरीहरू, यहाँको सौन्दर्य अनि यहाँबाट देखिने हिमाल त्यसै गरी अनियन्त्रित बसाई सराई काठमाडौँको चुनौती भएको बताउनु हुँदै प्रमुख साक्यले काठमाडौँको भूगोल सानो भएकाले बस्ती व्यवस्थित गर्न असफल भएको बताउनुभयो। काठमाडौँले गरेको गल्ती नदोहोराई एकीकृत बस्ती विकासमा पोखरा महानगरपालिकाले ध्यान दिन आवश्यक रहेको उहाँको भनाइ थियो। अनियन्त्रित बसाई सराई काठमाडौँको चुनौती हो, सायद पोखराको पनि त्यही होला कि जस्तो लाग्छ। यसलाई हामी कसरी व्यवस्थापन गर्छौँ? हामीले योजना बनाइरहेको एउटा हुन्छ, त्योभन्दा नसोचेको किसिमले बसाई सराईले हाम्रो व्यवस्थापनलाई व्यवस्थित गर्न असहयोग भइरहेको, त्यसलाई हामी असफल भइरहेको जस्तो महसुस भइरहेको छ। भोलिका दिनमा त्यसलाई कसरी व्यवस्थित गर्ने? अनियन्त्रित बसाई सराईलाई काठमाडौँले छेक्न सकिरहेका छैन। काठमाडौँ अहिले जग्गा छैन, तर पोखरामा प्रशस्त जग्गा छ। त्यही कारण एकीकृत बस्ती विकासलाई अहिले नै पोखराले ध्यान दिने हो भने, त्यो चुनौतीलाई अहिले नै व्यवस्थापन गर्न सक्यौँ भने
कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै पोखरा महानगरपालिकाका प्रमुख मानबहादुर जीसीले काठमाडौँ महानगरपालिका जेठो महानगर र संघीय राजधानीको महानगरपालिका भएकाले काठमाडौँले सबै पालिकाहरूको समस्या समाधानका लागि नेतृत्व गर्नुपर्ने बताउनुभयो। उहाँले संघीय व्यवस्थालाई दिगो बनाउन संघीयताको मर्म अनुसार संघीय कानून निर्माणमा ध्यान दिनुपर्ने कुरामा जोड दिनुभएको थियो। यसका साथै काठमाडौँ महानगरपालिका र पोखरा महानगरपालिकामा रहेको विविधतालाई जोड्दै अन्तर्निहित सम्बन्ध कायम गर्न सकिने उहाँको भनाइ थियो। विविधता छ, काठमाडौँ एउटा सांस्कृतिक महानगरपालिका हो भने पोखरा प्राकृतिक महानगरपालिका हो, प्राकृतिक सौन्दर्यताको महानगरपालिका होइन। अब यसलाई हामीले जोड्न सक्यौँ भने प्रकृतिको सौन्दर्यता हेर्ने हो भने पोखरा जाउँ, सांस्कृतिक के अरे सहरहरू हेर्ने भने काठमाडौँ आऊ, अथवा हामीले पनि काठमाडौँ जाउँ। एकअर्काले के गर्नु पऱ्यो भने यी दुइटै बिचको कम्बिनेसन मिलाएर कुरा गर्न सक्यौँ भने मलाई लाग्छ त्यही नभए पनि अहिले हाम्रो प्रचलन त के छ भने अहिले पदमा भएको मान्छेले बोल्दैछ नि हो छ के अरे भनेर, त्यही रहन्छ भने पनि रहेछ के अरे भनेर जाने खालको चाहिँ स्थिति बन्छ अहिले। यो चाहिँ अन्तर्निहित सम्बन्ध हुन जरुरी छ र पोखरा महानगरपालिका र काठमाडौँ महानगरपालिका अरू कुराले भन्दा पनि हेरेका छौँ, देखेका छौँ, जानेका छौँ, बुझेका छौँ भन्नुभन्दा पनि यसको अन्तर्वस्तुलाई अन्तर्वस्तुलाई चाहिँ व्यापक रूपमा एक्सपोजर गराउन पनि हामीले एक आपसमा एउटा सम्बन्ध कायम गरेर जाँदाखेरि र हामीले बोल्दाखेरि काठमाडौँको बारेमा बोल्दिने, काठमाडौँले बोल्दा पोखराको बारेमा बोल्दिने गर्न सक्ने हो भने लगभग धेरै सहयोग हुन्छ भन्ने मैले खान्छु। कार्यक्रममा काठमाडौँ महानगरपालिकाकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले स्थानीय सरकार आएपछि काठमाडौँ मात्र नभई अन्य स्थानीय तह पनि राम्रोसँग विकास भएको पाइएको बताउनुभयो। पोखरा पर्यटकीय नगर हो भने काठमाडौँ संस्कृतिले भरिएको नगर हो। कोभिडका कारणले सेलाएको पर्यटन व्यवसाय छिट्टै फस्टाउने देखिएको र नेपालमा पर्यटन प्रवर्धनका लागि संरक्षण गर्नुपर्ने विषय र क्षेत्र धेरै भएकाले स्थानीय सरकार सँगसँगै संघ र प्रदेश सरकारले पनि त्यस विषयमा ध्यान दिन आवश्यक रहेको उपप्रमुख श्रेष्ठको भनाइ थियो। संघ र प्रदेशसँग त्यति जनता चाहिँ प्रत्यक्ष भेटघाट नहुने, तर स्थानीय सरकारका जनप्रतिनिधिहरूसँग चाहिँ प्रत्यक्ष आफ्नो समस्याहरू चाहिँ त्यही ठाउँमा आएर भन्ने कारणले गर्दाखेरि हाम्रो राम्रो नराम्रा सबै कुराहरू त्यही नै हुने कारणले गर्दाखेरि स्थानीय सरकारको आज हामीले भन्नु पर्दाखेरि 17-18 वर्ष बाद स्थानीय सरकार पाएको, त्यो स्थानीय सरकार नहुँदाखेरि कतिको अस्त व्यस्त भयो भन्ने कुरा त सबैलाई जानकारी नै छ। कोभिडको कारणले गर्दाखेरि अहिले पर्यटकहरूको पूर्ण रूपमा स्टपै भएको छ, किनभने यो पर्यटक नगरी भएको कारणले गर्दाखेरि अहिले पर्यटकहरू नदेख्दाखेरि यहाँका बाटाघाटा जुन हामीले होटलको वरिपरि हामी पर्यटकहरू देखा परिन्थ्यो। सङ्घ र प्रदेशबाट चाहिँ हामी स्थानीयले त स्थानीय काम गर्ने नै छौँ, त्यसमा दुई मत छैन, तर सङ्घ र प्रदेशमा यसमा एकदमै ध्यान पुर्याउनु पर्ने चिजहरू चाहिँ हामीले देखा परेका छौँ। कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत महेश बरालले काठमाडौँ महानगरपालिकाका प्रमुख सहितको टोलीले पोखरा महानगरको अवलोकन भ्रमणमा आएकाले महानगरपालिकाहरूका बीचमा कार्य सम्पादनमा सहजता हुने तथा दुवै नगरहरूले एक आपसमा धेरै कुरा सिक्न सकिने अपेक्षा गरिएको बताउनुभयो। महानगरपालिका ठुलो टिम एउटा चाहिँ सशक्त चाहिँ प्राविधिक प्रशासनिक टिमका साथ एउटा अनुभव धेरै नेपालकै पुरानो चाहिँ महानगर त्यो हिसाबले चाहिँ अनुभवले सज्जित छ र अरू नगरपालिकाहरूले पनि यसबाट चाहिँ लाभ लिए होलान् भन्ने मैले अपेक्षा राखेको छु। त्यसै गरी यहाँ पनि पोखरा महानगरपालिकाले पनि पक्कै पनि काठमाडौँ महानगरपालिकाको टिमसँगबाट एक खालको चाहिँ मित्रवत सम्बन्ध, एक खालको चाहिँ हाम्रो आफ्नो सम्बन्ध, नेपालको पहिलो ठुलो महानगर र त्यसपछि दोस्रो सहर भन्छौँ हामी पोखरालाई, अझ पर्यटकको हिसाबले त पर्यटनको राजधानी पनि भन्छौँ हामी, दुईवटा ठुला सहरहरूको बिचमा चाहिँ आज हुन गइरहेको अन्तर्क्रिया र यो स्वागत कार्यक्रमले हाम्रो आफ्नो विकासका कुराहरूमा लय मिलाउने कुराहरू, विकासका नीतिहरूमा चाहिँ केही हिसाबले चाहिँ यसलाई साझा दृष्टिकोण बनाउने कुराहरू र चाहिँ साझा चाहिँ तपाईँको विचारधारा अगाडि बढाउने कुरामा यसले चाहिँ पक्कै पनि मद्दत गर्दैछ। कार्यक्रममा काठमाडौँ महानगरपालिका र पोखरा महानगरपालिका बीच मायाको चिनो आदान प्रदान पनि गरिएको थियो। पोखरा नेपालको गण्डकी प्रदेश स्थित कास्की जिल्लामा रहेको महानगरपालिका हो। 2052 साल माघ 18 गते उपमहानगरपालिका घोषित पोखरालाई संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयले विक्रम सम्म 2073 साल फागुन 27 गते महानगरपालिका घोषणा गरेको थियो। पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य स्थल मध्ये पर्दछ। देश अनि विदेशबाट हजारौं पर्यटक पोखरा भ्रमणका लागि जाने गर्दछन्। पोखरा महानगरपालिका काठमाडौँ महानगरपालिकाको तुलनामा
भौगोलिक रूप में ठूलो भए पनि काठमाडौं महानगरपालिकाको जनसंख्या पोखराको भन्दा बढी रहेको छ। यसकारण काठमाडौं महानगरपालिकाले पोखराको प्राकृतिक सम्पदाको संरक्षण गर्दै एकीकृत बस्ती विकास गर्न जोड दिएको छ भने दुवै नगरको पर्यटन प्रवर्धनका लागि साझेदारी गर्दै अगाडि बढ्ने लक्ष्य लिएको छ। नेपाल प्रहरी प्रधान कार्यालय नक्साल परिसरका वृक्षमा प्रयोग गरिएका ट्री गार्डहरू हटाइएको छ। कार्यालय परिसरको सडक किनारामा रोपी हुर्किएका त्यस्ता वृक्षको ट्री गार्ड काठमाडौँ महानगरपालिका कार्यालय मार्फत हटाइएको हो। साना बिरुवाको सहज र सुरक्षित हुर्काइका लागि ट्री गार्ड आवश्यक पर्ने र बिरुवा हुर्किएपछि तिनलाई व्यवस्थापन गर्ने नियमित गतिविधि अन्तर्गत नै ट्री गार्ड हटाइएको महानगरका नगर निरीक्षक मिनबहादुर थापाले बताउनुभयो। साना साना बिरुवाको भने ट्री गार्ड हटाइने छैन। काठमाडौँ महानगरपालिका कार्यालयले विभिन्न समय र विशेष अवसर पारी महानगर क्षेत्रमा वृक्षारोपण गर्दै आएको छ। प्रहरी प्रधान कार्यालय नक्साल परिसरमा पनि महानगर मार्फत वृक्षारोपण गरिएको थियो। ती रोपिएका बिरुवामा निजी क्षेत्रको सहभागितामा ट्री गार्ड राखिएको थियो। महानगरपालिका कार्यालयले महानगर क्षेत्रमा रोपिएका अन्य बिरुवाको संरक्षण र आवश्यकता अनुसार काँटछाँटको कार्य पनि गर्दै आएको छ। जस्तै कस्तो भने अब माइतीघरदेखि तिन दिनसम्म पनि हामीले नै त्यसलाई काँटछाँट गरे हो अनि यो पनि सायद काँटछाँट गर्ने। आइतबार र सोमबार गरी कार्यालय परिसरबाट कुल 360 ट्री गार्ड हटाइएको छ। दर्शकबिन यिनी प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।